Sponsored by मेरो सपना स्पष्ट छ। मेरो देश मेरो जगदम्बा सिमेन्ट। इक्विटी बैलेंस क्रेडिबिलिटी यो हो एबीसी न्यूज। म रविन्द्र पौडेल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, कृषि प्रधान देश नेपाल। कुल जनसङ्ख्याको 66% जनसङ्ख्या कृषिमा संलग्न छन्। मुलुकको अर्थतन्त्रको आधार पनि कृषि नै हो। 2075-76 को आर्थिक सर्वेक्षण अनुसार कृषि क्षेत्रले कुल गृहस्थ उत्पादनमा करिब 27% योगदान गर्दछ। कृषिबाटै मुलुकको आर्थिक समृद्धिको यात्रा तय गर्ने सरकारले घोषणा गरिसकेको छ। कृषिका लागि योजनाबद्ध विकासको सुरुवात त भएको छ, तर त्यसको प्रभाव कागजमा बाहेक व्यवहारमा अझै पनि देखिएको छैन। कृषि प्रधान देशमा कृषकले उत्पादित वस्तुको न्यायोचित मूल्य पाउन सकेका छैनन्। मूल्य नपाएर बन्दागोबीमा डोजर लगाएको घटना होस् या उखु किसानले वर्षौंदेखि भुक्तानी नपाएको प्रसङ्ग, यी सबैतिर कृषक कुनै न कुनै रूपमा प्रताडित बन्नु परेको छ। आन्तरिक उत्पादन निकै कम छ, जसले गर्दा आयात दिनानुदिन चुलिँदै गएको छ। त्यसमाथि विश्व नै कोरोनाले थलिएको वर्तमान अवस्थामा देशको आयातमुखी अर्थतन्त्र अहिले थप प्रभावित बनेको छ। कोरोना कहरकै बीचमा पनि अर्थतन्त्र जोगाउन मुलुक अब कृषि उपजको उत्पादनमै केन्द्रित हुन आवश्यक देखिएको छ। आज हामी अर्थतन्त्र जोगाउन कृषि उत्पादनमा जोड दिनुपर्ने विषय र लकडाउनमा गाई फार्मका किसानको पीडा देखाउनेछौँ कार्यक्रम बिग न्यूजमा। दर्शकबिन, विश्वभर फैलिरहेको कोरोना भाइरसको महामारीका कारण विश्व अर्थतन्त्रमा नै मन्दी छाएको छ। नेपालको अर्थतन्त्रमा पनि 2 देखि 4% सङ्कुचन आउने आकलन अर्थविदहरूले गरिरहेका छन्। तथापि यस्तो विषम परिस्थितिमा पनि कृषि सम्बन्धी गतिविधिहरू भने प्रभावित हुन नहुने सरकारवालाको सुझाव छ। महामारीको समयमा भारत लगायत अन्य देशबाट आयातित कृषि उत्पादनमा भन्दा स्थानीय एवं स्वदेशी उत्पादनमा जोड दिनुपर्ने उनीहरू बताउँछन्। देशको आयातमुखी अर्थतन्त्र अहिले थप प्रभावित बनेको छ। विश्वभर फैलिरहेको कोभिड-19 संक्रमणका कारण नेपालको अर्थतन्त्र 2 देखि 4% सम्म सङ्कुचन आउने अर्थविदहरूले आंकलन गरिरहेका छन्। तथापि जस्तोसुकै विषम परिस्थितिमा पनि कृषि उत्पादन सम्बन्धित गतिविधि भने सुचारू नै रहिरहन आवश्यक हुन्छ। अन्यथा महामारीको विकराल अवस्था एकातिर छ भने खाद्यान्न एवं कृषि उपज सामग्रीहरूको अभावका कारण नेपालमा भोकमरीको प्रकोप ननिम्तेला भन्न सकिँदैन। यसै पनि कृषि उपजका वस्तुहरूमा नेपाल भारत लगायत तेस्रो मुलुकसँग आश्रित छ। गत आर्थिक वर्ष 2075-76 मा 1 खर्ब 38 अर्ब भन्दा बढी रुपैयाँ बराबरको कृषि र वनमा आधारित वस्तुको मात्रै आयात भएको सरकारी तथ्याङ्क छ। सो आर्थिक वर्षमै कृषि तथा वनमा आधारित वस्तुमै मात्र नेपालले 1 खर्ब 60 अर्ब 28 करोड रुपैयाँ भन्दा बढी व्यापार घाटा बेहोर्नु परेको थियो। सामान्य अवस्थामै पनि नेपालको कृषि क्षेत्र सन्तोषजनक नरहेको बेला कोरोना भाइरसको महामारीका कारण कृषि लगायत देशको सबै क्षेत्र नै ब्याकवार्ड अर्थात् पछाडि धकेलिने निश्चित भएको छ। विशेष गरी विदेशबाट फर्केका श्रमिक लगायत शहरी क्षेत्रका मानिसहरू आफ्नो घर फर्केर समय व्यतीत गरिरहेको अवस्था छ। गाउँघरमा युवा तथा ऊर्जाशील व्यक्तिहरूले अहिलेको समय कृषि उत्पादनमा लगाउँदा नै अति उत्तम हुनेछ। अहिलेको समयमा स्वदेशी तथा स्थानीय कृषि उत्पादनमा ध्यान दिनुपर्ने कृषि अभियन्ता एवं युवा व्यवसायीहरूको भनाइ छ। स्थानीय उत्पादनलाई प्रमोट गर्ने हिसाबले चाहिँ अब स्थानीय तहले स्थानीय सरकारहरूले भन्नु पनि भएको छ
हामी चाहिँ हाम्रा ठाउँमा भएका उद्यमीहरूलाई थप उद्यमी बनाउनको लागि तपाईँले जुन पहल चाहिँ चाल्नु भएको छ लोकल गभर्मेन्टले पनि त्यसमा सपोर्ट गर्छ भन्ने खालको उहाँहरूको चाहिँ अब त्यस्तो सरकार पक्षबाट चाहिँ सहयोगै भन्ने कुरा त होइन, तर हाम्रो एउटा मात्र अपिल के हो भने कमसेकम व्यवसाय मैत्री खालको कानुन बनोस्, व्यवसाय गर्न अलिकति सहज र सरल खालको वातावरण निर्माण होस् भन्ने खालको हामी चाहिँ अब अपेक्षा राख्छौँ। स्थानीय उत्पादन भए पनि त्यसको भण्डारण एवं बजारीकरणमा राज्यको ध्यान पुग्न नसकेको अर्का एक युवा व्यवसायीले बताएका छन्। खाडीको प्रचण्ड गर्मीमा काम गर्ने रहर कसैलाई हुँदैन। किसानले उचित मूल्य पाएको खण्डमा जग्गा जमिन धितो राखेर पनि किसान खेती गर्न तयार हुन्छ उनले भने। यस्तो समयमा युवाहरूलाई उत्पादनमूलक काममा लगाउन विशेष गरी स्थानीय तहहरूको ध्यान जानुपर्छ। लागत मूल्य आउने ग्यारेन्टी भयो भने किसानहरूले आफ्नो जग्गा जमिन बाँझो राखेर अहिले विदेशिनु पर्ने अवस्था छैन र त्यो भएको हुनाले यसमा सरकार निकायहरूले पनि केही चासो राख्नुपर्ने छ। जस्तो हाम्रो भण्डारणको व्यवस्थाहरू चाहिँ अहिले राज्य कमजोर पक्ष रहेको छ। जस्तो एउटा किसानले उत्पादन गरेको वस्तु चाहिँ 365 दिनै खपत गर्न सक्ने अवस्था रह्यो भने किसान व्यवसायीहरूले गरेको उत्पादनहरू चाहिँ आफूले बजारसम्म पुर्याउन नसकेको अवस्था छ। त्यो भएको हुनाले उनीहरूको उत्पादनलाई हामीले प्रमोट गर्ने र उनीहरूको उत्पादनलाई चाहिँ व्यावसायिक रूप दिन सक्ने अवस्था रह्यो भने हामी अहिले परनिर्भर बनेको अवस्थामा केही हद हामी त्यसमा हामी आत्मनिर्भर हुन सक्ने अवस्था रहन्छ। कोभिड-19 विरुद्ध लड्न ताजा एवं स्वस्थकर खानेकुरा खान पनि स्वास्थ्य कर्मीहरूले सुझाइरहेका छन्। यसै पनि अत्याधिक विषादी प्रयोगका कारण कृषि उपजको गुणस्तरीयतामा निरन्तर ह्रास आउँदै गएको छ। सरकारले लिएको प्राङ्गरिक कृषिको नारामा मात्रै सीमित रहेको एक कृषि अभियन्ताले आरोप लगाए। यसका साथै कृषिका लागि आवश्यक पूर्वाधार निर्माणमा पनि सरोकारवालाहरू चुकिरहेको उनको भनाइ छ। कृषिमा यहाँ चाहिँ हाम्रो प्राङ्गरिक खेतीको लागि चाहिँ बढावा दिने सरकारको पनि एउटा चाहिँ नारामा त्यो कार्यक्रम छ। तर त्यसलाई कसरी अगाडि बढाउन सक्छ, कृषिलाई चाहिँ एउटा व्यवसायीकरण गर्ने, कृषिलाई एउटा उद्योगको रूपमा लानुपर्ने युवाहरू, किनभने हाम्रो चाहिँ लाख युवाहरू देशका विभिन्न भागबाट विदेशमा जान्छन्। त्यो युवाहरूलाई चाहिँ कसरी कृषिमा चाहिँ आकर्षित गर्ने, कृषिमा उनीहरूलाई व्यवसाय गर्ने, कृषिमा उद्योग गर्ने, त्यसमा चाहिँ सरकारले चाहिँ पूर्वाधारहरू विशेष गरी सडक, विद्युत लगायत चाहिँ कृषिको लागि चाहिँ औद्योगिकरणको लागि, यान्त्रिकरणको लागि चाहिँ एकदम सहयोग गर्नुपर्ने त्यो चाहिँ एकदम त्यो चाहिँ सरकारको दायित्व हो हैन। त्यसमा चाहिँ खासै केही गरेको देखिँदैन। बिउ बिजन अभाव, कृषि अनुदान वितरण प्रक्रिया लगायत विविध प्रक्रियाहरू प्रभावकारी हुन नसक्दा नेपालको कृषि क्षेत्र कहिले पनि तङ्ग्रिन सकेन। तथापि यसका लागि किसानदेखि प्रदेश र सङ्घ लगायत सबैले स्थानीय तहसँग समन्वय गर्नुपर्ने नेपाल नगरपालिका सङ्घ बागमती प्रदेशका प्रमुख भरत बहादुर केसीले बताउनुभयो। अहिले राज्यले विभिन्न सङ्घीय सरकारले, प्रदेश सरकारले जस्तो हामीले पनि चाहिँ बेला जस्तो कृषि औजार चाहियो भनेदेखि ल हामीले नोटिस गर्छौँ। त्यो बेलामा आएर उहाँहरूले चाहिँ यहाँ चाहिँ अप्लाई गर्नु पर्यो, अनि त्यो हाम्रो सिस्टममा छिर्न पर्यो। अनि त्यसरी आएपछि अनि हामीले चाहिँ उहाँहरूलाई उत्प्रेरणा गर्ने हो। अब कसले कहाँ के थालनी गरेको छ त्यो हामी कहाँ नआइकन, हामी कहाँ सरकार नराखिकन त हामीले चाहिँ अब कसले के गर्दैछ, कसरी गर्दैछ, ऊ आफ्नो चाहिँ अब ढङ्गबाट गर्दैछ भने हामीले चाहिँ खोज्दै जाने भन्दा पनि उहाँहरूले खोज्दै आउनुपर्ने स्थिति हो। किसानले कहाँ के थालनी गरेको छ भन्ने कुरा होस् या कागजी किसान हो या वास्तविक किसान भन्ने कुरा यो स्थानीय तहलाई मात्र थाहा हुन्छ। यसर्थ यी सबै प्रक्रिया स्थानीय तहसँग समन्वय भएमा कृषि उत्पादन लगायत यस सम्बन्धित कामहरू फलदायी हुन सक्ने केसीले बताउनु भएको छ। समन्वय त छँदै छैन र अब हामीले चाहिँ अब कतिपय जस्तो प्रदेश सरकारले आह्वान गर्ने, सङ्घीय सरकार आह्वान गर्ने कुराहरूमा जस्तो त्यो चाहिँ सङ्घ र प्रदेशले आफ्नो छुट्टै आह्वान गर्नु जरुरी लाग्दैन मलाई चाहिँ। हामी चाहिँ घर दैलोको सरकार, जनताले महसुस गर्ने, सुन्न सक्ने र छाम्न सक्ने सरकार हामी हौँ। त्यसो हुँदाखेरि उहाँहरूले आफै इम्प्लिमेन्टेसनमा जाने होइन, हामी मार्फत चाहिँ ल यस्तो यस्तो योजना छ, त्यहाँ चाहिँ कसलाई इम्प्लिमेन्टेसन, कसले यो किसान हुन्, कसलाई दिनुपर्ने हो, को चाहिँ एक्चुअल किसान हो, को चाहिँ कागजी किसान हो भन्ने कुरा त हामीलाई थाहा हुन्छ नि। उहाँहरूलाई के थाहा हुन्छ? उहाँ माथिल्लो सरकारलाई भनेको त राम्रो डकुमेन्ट पुगेपछि आहा क्या राम्रो भन्ने हुन्छ, तर हामीलाई चाहिँ डकुमेन्ट नपुगे पनि किसानको बारीमा राम्रो गरेको छ भने त्यसलाई राम्रो भन्छौँ।
कृषि उपजका सामग्री जो मानव जीवनका लागि दैनिक रूपमा आधारभूत आवश्यकता हो र यो प्राण रक्षार्थका लागि पनि अपरिहार्य छ। यसै पनि कोरोना संक्रमणको यो विकराल अवस्था छोटिने भन्दा पनि यो महामारीको प्रभाव दिनानुदिन बढ्दो छ। यो अवस्थामा सबैले यो फुर्सदको समयलाई कृषि उत्पादनमा जोड दिन सके भोलिका दिनमा खाद्यान्नमा आत्मनिर्भरतर्फ हामी अघि बढ्न त सक्छौं नै, यसले स्वस्थ, व्यस्त एवं तनावरहित जीवनशैलीका लागि पनि मद्दत पुग्ने देखिन्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ। कोरोना कहरले अघिल्लो विश्वमा स्वास्थ्य सङ्कट मात्रै होइन आर्थिक सङ्कट पनि थपिँदै गएको छ। अघिल्लो सिङ्गो विश्व स्वास्थ्य सङ्कट, मानवीय सङ्कट, अर्थतन्त्रको सङ्कट, तीनवटा सङ्कटबाट गुज्रिरहेको छ। विश्वका लागि यो निकै चुनौतीपूर्ण बन्दै गएको छ। अर्थतन्त्रको अवस्था के हो र कुन क्षेत्रमा प्रतिकूल असर परेको छ भनेर केन्द्रीय तथ्याङ्क विभाग, विश्व बैंक र एसियाली विकास बैंकले पनि आफ्नो अनुमान निकालेको छ। जुन अनुमानमा केन्द्रीय तथ्याङ्कले 2.27 आर्थिक वृद्धि दर हुने अनुमान गरेको छ। यो अनुमान जेठ महिनाबाट हुने सामान्य अवस्थाको आकलन गरेर मात्रै गरिएको हो। लकडाउनको अवस्था थप लम्बिँदै जाने हो भने यो वृद्धि दर पनि अनुमानमा मात्रै सीमित बन्न सक्छ। जुन किसिमको सङ्कटले अर्थतन्त्रमा पारेको प्रभावले अवस्थामा अबको केही दिनमै बजेट आउनेछ। यो सङ्कटलाई न्यूनीकरण गरेर आर्थिक क्रियाकलाप बढाएर अर्थतन्त्रको विस्तार गर्नुपर्छ। त्यसका लागि कृषि उत्पादनमै जोड दिनुपर्छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। कोरोना भाइरस संक्रमण रोक्न भन्दै लकडाउन लम्बिँदै जाँदा किसानहरूको समस्या पनि चुनिँदै गएका छन्। लकडाउनका कारण दूध बिक्री नभएपछि धेरै जिल्लाका किसानहरूले दूध बाटोमा पुग्ने वा निःशुल्क वितरण गरिरहेका छन्। तर रूपन्देहीका किसानले भने बजारमा दूधको माग कम भएसँगै दूधबाट अन्य परिकार बनाउन थालेका छन्। लकडाउनका कारण बजार बन्द हुँदा दूध खपत घटेको छ। सबैभन्दा बढी दूध खपत गर्ने होटलहरू बन्द भएपछि व्यावसायिक दूधको कारोबार गर्ने किसानहरूको व्यवसाय ठप्प छ। रूपन्देहीका केही दुग्ध उत्पादक किसानहरूले भने बजारमा दूध खपत नहुँदा विकल्पका रूपमा दूध जन्य पदार्थ बनाउन लागेका छन्। दैनिक लाखौं लिटर उत्पादन हुने रूपन्देही जिल्लामा दूधको खपत कम भएसँगै किसानहरू दूधका परिकार उत्पादन सुरु गरेका छन्। एक्कासी आएको समस्याका कारण दुग्धजन्य पदार्थ उत्पादन सुरु गरिहाले पनि उनीहरूसँग आधुनिक प्रविधि नभएकाले उत्पादन सुरु गर्दा समस्या भएको छ। दैनिक 500 लिटर उत्पादन हुँदै आएको सैना महिना 1 काशीपुरमा रहेको शुभ समृद्धि युनाइटेड एग्रो फार्मले अहिले घिउ र छुर्पी उत्पादन सुरु गरेको छ। गाई भैँसीको खर्च बढिरहेको र दूध बजारमा खपत नहुँदा त्यसको विकल्पका रूपमा परिकार बनाउन सुरु गरेको शुभ समृद्धि युनाइटेड एग्रो फार्मका सञ्चालक विक्रम कुँवर बताउनुहुन्छ। यसले चाहिँ हामीलाई चाहिँ पर्ता नपर्नेको कारणले हामीले चाहिँ यो गाईलाई दानाहरू मात्रै खुवाउनको लागि भए पनि हामीले चाहिँ अहिले यसलाई चाहिँ मेहनत त्यसमा बढी लाग्ने भएको हुनाले हाम्रो लागत चाहिँ उठाउन नसक्ने, त्यो कारणले हामीले चाहिँ यसलाई चाहिँ घिउ मात्रै बनाएर भए पनि घिउ र हामीले छुर्पी बनाएर यसलाई चाहिँ हामीले स्टक गरेका छौँ। करिब हामीसँग लगभग अहिले तपाईँको 3 कुइन्टल 4 कुइन्टल जति हामीसँग घिउ स्टक छ, 3-4 कुइन्टल हामीसँग अहिले छुर्पी स्टक छ है। त्यो यो पनि अहिले बेच्न नसकेको स्थितिले हामीलाई चाहिँ अहिले चल्नको लागि एकदमै अहिले गाह्रोको अवस्था छ। दैनिक 20,000 घाटा रहेको भन्दै उहाँले दूध परिकारले विकल्प त दिएको छ, तर आधुनिक प्रविधि नहुँदा उत्पादनबाट फाइदा लिन कठिनाइ रहेको बताउनु भयो। फर्मले करिब 5 बिघा क्षेत्रफलमा 200 गाई भैँसी पालेको छ। ती चौपायालाई दाना र 13 जना कर्मचारीको दैनिक खर्च 40,000 हुने गरेको फर्मका अध्यक्ष मेघराज पन्थले बताउनु भयो। यो कोरोना कोभिड-19 ले हामीलाई पनि अलिक ठुलै असर पारेको छ। यो कृषि क्षेत्रमा हाम्रो बजारमा चाहिँ दुध बिकिरहेको छैन, अलिअलि बिके पनि लाने अवस्था छैन लकडाउनका कारणले। र हामीलाई यहाँ चाहिँ जुन हाम्रो अहिले यहाँ गाई चाहिँ हामीसँग गाई र भैँसी गरेर लगभग 200 को हाराहारीमा हामीसँग चाहिँ गाई र भैँसी छ र हाम्रो प्रतिदिन 400 देखि 500 लिटर दुध हाम्रो चाहिँ उत्पादन हुन्छ। हामी अहिले अलिकति थोरै दानालाई थोरै कम गरेर हामी अलिकति दुध घटाएको छौँ नबिकेको कारणले गर्दा। र यसलाई चाहिँ अब स्थानीय सरकार, अब केन्द्रीय सरकार अथवा चाहिँ प्रदेश सरकार
बाट हामीलाई चाहिँ अलिकति यो चाहिँ जुन लकडाउनको अवधि परेको हामी चाहिँ अब ऋणमा चाहिँ हामी यो काम गरिरहेका छौँ र ब्याज मिना गर्ने खालको चाहिँ एउटा चाहिँ कुनै कार्यक्रम गरायो भने हामीले थोरै केही भए पनि केही राहत पाउँथ्यौँ, राहतको आवाज हुन्थ्यो होला भन्ने चाहिँ हामी महसुस गरिरहेका छौँ। 15 करोड लागतमा सञ्चालन भएको फर्मको 7 करोड ऋण रहेको बताउँदै उहाँले यो समयमा सरकारले कृषकहरूको पीडा बुझी बैंकलाई तिर्नुपर्ने ब्याज मिनाहा गर्न आग्रह गर्नुभयो। रूपन्देही दुधमा आत्मनिर्भर जिल्लामा पर्छ। 59,778 दुहुना गाई भैँसीबाट दैनिक 137 मेट्रिक टन बढी दूध जिल्लामा उत्पादन हुने गरेको छ। लकडाउनपछि बाहिरी जिल्लाहरूमा पनि दूध जाँदैन र जिल्लामा पनि खपत कम छ। तर रूपन्देहीका पशुपालकहरूले दूध खेर फालेका छैनन्। यस्तो सङ्कटका बेला दूध खेर फाल्नु समस्या समाधानको विकल्प होइन। दूध बिकेन भन्दै सडकमा दूध पोख्ने किसानहरूले रूपन्देहीका किसानले जस्तै दूधका परिकारहरू बनाउनेतिर ध्यान दिने कि? एबिसी रिपोर्टर दिनेश कुमार श्रेष्ठ, बुटवल। उपभोक्ताले एकातिर दूध खान पाएका छैनन्, अर्कोतिर किसानलाई दूध कहाँ लगेर बेच्ने भन्ने पिरलो बढ्दै गएको छ। व्यावसायिक पशुपालन गरेर जीविकोपार्जन गरेका किसानहरू भने यति बेला नराम्रोसँग ठगिएका छन्। कोरोना कहर र लम्बिदो लकडाउनले व्यावसायिक दूध उत्पादन गर्ने किसानहरू निकै मर्कामा परेका छन्। उनीहरूले उत्पादन गरेको दूध खपत हुन सकिरहेको छैन। रूपन्देहीका किसानलाई दैनिक लाखौं घाटा लकडाउनकै कारण भएको छ। आधुनिक प्रविधि नहुँदा उत्पादनबाट फाइदा लिन किसानहरूले सकिरहेका छैनन्। रूपन्देही दुधमा आत्मनिर्भर जिल्लामा पर्दछ। 59,778 दुहुना गाई भैँसीबाट दैनिक 137 मेट्रिक टन बढी दूध जिल्लामा उत्पादन हुने गरे पनि लकडाउनकै कारण किसानले उत्पादन गरेको दूधले बजार पाउन सकेको छैन। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज सँगै रहनुहोला। नमस्ते।